नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विषय उइनी छ, ताजा विषय एमसीसी र त्यसले समग्र नेपालको मूल राजनीतिमा अत्यन्तै प्रभाव पारेको छ र पछिल्ला घटनाक्रमले फेरि एमसीसी संसदमा टेबुल हुने संकेत पनि देखिएको छ। सत्ता गठबन्धनभित्र रहेका वामपन्थीहरूले संसदमा एमसीसी टेबुल नगर्ने र संशोधन बिना पास गर्न नदिने भनेर जुन अड्डी कसेका थिए, पछिल्लो हिजोदेखि भने त्यसको स्वरूप र त्यसका केही विषय परिवर्तन भएका छन् र वामपन्थी घटकहरू केही लचिलो रूपमा देखिएका छन् र कम्तीमा भए पनि एमसीसीलाई चाहिँ उनीहरूले संसदमा टेबुल गर्न दिने भनेर सङ्केत गरेका छन्। त्यसकारण आज बस्ने संसद बैठकमा यो विषय कार्यसूचीमा पर्छ कि भन्ने विश्वास गरेका छन् नेपाली कांग्रेसका निकट नेताहरूले। सत्तारूढ दलहरू बीचमा नै मतभेद देखियो र त्यसकारण यो एमसीसी यति गिज्यो कि प्रमुख प्रतिपक्षले पनि यसलाई राजनीतिक बार्गेनिङ बनायो र यति मात्र होइन, यो अन्तर्देशीय सम्बन्धको विषय पनि उठ्यो र विदेशीको चासो पनि उठ्यो। यो एमसीसी अमेरिकी अनुदान हो, नेपालको लागि विकासे परियोजना हो। अहिले यो राष्ट्रियताको र अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको यो विषयलाई जोडेर चासो व्यक्त हुन थालेको छ। आज हामी यिनी विषयवस्तुमा यसको प्रारम्भ, यसको आवश्यकता र एमसीसी यदि नेपालबाट बाहिरियो भने त्यसले दूरगामी रूपमा कस्तो असर पार्न सक्छ र अन्य देशहरूमा एमसीसी लागू भएका अन्य देशहरूमा त्यसको कस्तो किसिमको प्रभाव छ भने लगायतका विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर छलफल र गम्भीरताका साथ यो विषयमा छलफल गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका एकजना पुराना नेता, पूर्व मन्त्री एवं सांसद मानबहादुर विश्वकर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। पक्कै पनि निकै लामो समयपछि तपाईँसँग छलफल गर्ने अवसर जुटेको छ। अब विषय प्रसङ्ग एमसीसी सबैको चासोको विषय, चिन्ताको विषय र आम जनताको लेभलमा समेत त्यो स्तरमा पुगेको विषय बनेको छ। अहिले चोकचोकमा गाउँ गाउँमा एमसीसी के हुन्छ र एमसीसी आएपछि के हुन्छ, यदि एमसीसी आएन भने के हुन्छ जस्ता विषय प्रसङ्ग उठेका छन्। तपाईँले चाहिँ यो विषयलाई कसरी बुझ्नु भएको छ, विषय प्रसङ्ग र आजको छलफल यहीँबाट प्रारम्भ गरौँ। धन्यवाद। र सबैभन्दा पहिले यो एमसीसी कसरी जन्मियो, कसरी सुरुवात भयो, नेपाल कसरी चाहिँ त्यसमा आयो, म यी कुराहरू चाहिँ म सबैभन्दा पहिले चाहिँ यहाँको प्रश्नअनुसार चाहिँ म भन्न चाहन्छु। सन् 2002 अमेरिकाका राष्ट्रपति जर्ज डब्ल्यू बुशका माइन्डमा एउटा कुरा के आयो त भन्दाखेरिमा धनी र गरिब राष्ट्रलाई आर्थिक रूपबाट उनको विकासको क्रममा अथवा गरिबी न्यूनीकरण गर्ने क्रममा कसरी सहयोग गर्ने भन्ने चाहिँ उनका दिमागमा एउटा सोच आयो। 2002 सालमा जज एडी भनेपछि जज डब्ल्यू बुशको माइन्डमा यो कन्सेप्ट आयो, त्यो सोच आयो र त्यो सोचलाई व्यावहारिक रूपमा परिवर्तन गर्नका लागि अथवा स्थापित गर्नका लागि लगभग 2 वर्ष लाग्यो र 2004 सालमा सन् 2004 सालमा यो एमसीसी को निर्माण भयो र उनीहरूले चाहिँ के छ त भन्दाखेरिमा गरिब र धनी राष्ट्रलाई सहयोग गर्नका लागि कुन आधारमा गर्ने भनेर उनीहरूले चाहिँ केहीहरू इन्डिकेटर्सहरू बनाए। त्यसमा 17वटा इन्डिकेटर्सहरू छन् र 17वटा इन्डिकेटर्सहरू मध्येमा जस्तै कुनै जुन देशको चाहिँ राजनीतिक अवस्था कस्तो छ, नागरिक अधिकार कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, खोपको अवस्था कस्तो छ, गरिबीको अवस्था कस्तो छ, त्यहाँ मानव अधिकारको अवस्था कस्तो छ, यी 17वटा इन्डिकेटर्सहरू बनाएर 17वटा भनेर सूचाङ्क बनाएर र त्यो सूचाङ्कका आधारमा देशहरूको चाहिँ विश्लेषण गर्ने र ती 17वटा चाहिँ सूचाङ्कभित्र जुन देश पर्छ त्यसलाई सहयोग गर्ने भन्ने निर्णय सन् 2004 सालमा भयो। र यसरी के हो त भन्दाखेरिमा ती 17वटा चाहिँ भन कि सूचाङ्क पर्दाखेरिमा नेपाल चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरिमा 17वटा सूचाङ्क
भित्रबाट इन्डिकेटर्सहरूभित्रबाट 17वटा चाहिँ भनेको मूलभूत प्रश्नहरूभित्र चाहिँ नेपाल अटोमेटिकली आएको छ उनले विश्लेषण गर्दा। मैले भन्न खोजेको के हो त भन्दाखेरिमा यो एमसिसी भनेको अमेरिकाले सिधै नेपाललाई दिएको अनुदान होइन। अमेरिकाले सिधै नेपाललाई दिएको भने चाहिँ होइन। उसले राखेका जुन 17वटा कन्डिसन छन् ती 17वटा कन्डिसनमा नेपालले कम्पिटिसन गर्दामा नेपाल अटोमेटिकली पर्यो। अनि त्यसरी चाहिँ अटोमेटिकली पर्दामा के भयो त भन्दामा उसले चाहिँ त्यो हामीलाई चाहिँ नेपाललाई छनौट गर्यो, अरू देश पनि छनौटमा परे। लगभग 51वटा देश छनौटमा परेका छन्। करिब करिब 40वटा देशमा यो परियोजना लागू भइसकेको छ। 14वटा देशमा यो बीचमै 14वटा देशमा यो परियोजना निर्माणाधीन अवस्थामा छ र 4वटा देशबाट जस्तै इथियोपिया, मदागास्कर, माली र श्रीलङ्काबाट भने फर्किएको छ। सुरु गरौँ। भन्दा बित्तिकै मैले भन्न खोजेको के हो त भन्दाखेरिमा डाइरेक्ट चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट जुन चाहिँ अनुदान टाइपबाट दिइन्छ त्यो टाइपबाट एमसिसी नेपाललाई आएको होइन। तो के हो त भन्दाखेरिमा त्यो 17वटा चाहिँ जुन चाहिँ इन्डिकेटर्सहरू थिए, सूचाङ्कहरू थिए, त्यसभित्र नेपाल पर्छ। नेपाल परेको हुनाले चाहिँ उसको छनौटको जुन प्रक्रिया थियो त्यसमा थुप्रै देश पर्छन् र नेपाल पनि पर्यो र त्यो कन्डिसनभित्र नेपाल चाहिँ के हो भन्दाखेरिमा एमसिसी अनुदानको सहयोगको लिस्टभित्र परेको हो। मैले भन्न खोजेँ यो। अब त्यो लिस्टभित्र चाहिँ के छ त त्यसको रकम कस्तो छ त भन्दाखेरिमा अब 55 मिलियन डलर चाहिँ अमेरिकन चाहिँ एमसिसीको, त्यसको लगभग 26% भन्न भनेको चाहिँ 130 मिलियन डलर चाहिँ के छ त भन्दाखेरिमा नेपालको पर्छ। लगभग 14 अर्ब नेपालले पनि नेपालको एमसिसीमा बजेट छुट्याउनु पर्छ। भन्दा बित्तिकै चाहिँ अब 55 मिलियन भन्न भनेको लगभग 60 अरब डलर हामीले 60 अरब नेपाली रुपियाँ भन्छौँ र अब चाहिँ हाम्रो 14 अरब नेपाली भन्दा बित्तिकै यो वास्तवमा नेपाल र एमसिसी मिलेर लगभग 74 अरबको चाहिँ यो बजेट हो। यो यसको चाहिँ रकमको खर्च यो हो। यसरी चाहिँ के छ त भन्दाखेरिमा नेपालभित्र यो ठुलो रकम चाहिँ आएको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरिमा त्यो सम्झौताको उद्देश्य के हो त, सम्म भनेको उद्देश्य के हो त त्यसमा भन्दा के छ त गरिबीलाई न्यूनीकरण कसरी गर्ने मुख्य उद्देश्य हो। अब गरिबीलाई न्यूनीकरण गर्दाखेरिमा विभिन्न देशमा विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यसभित्र हाम्रो देशभित्र के देख्यो त भन्दाखेरिमा उसले के देख्यो त भन्दाखेरिमा नेपाल चाहिँ अब जलस्रोतको धनी राष्ट्र भएकोले बिजुलीको उत्पादन र यसको चाहिँ भन्न कि व्यापार नैबाट नै यसको चाहिँ के हो भन्दाखेरिमा गरिबी न्यूनीकरण हुनसक्छ। त्यसका लागि सडकको स्तरोन्नति र ट्रान्समिसन लाइनबाट विद्युतको व्यापार गरेर गरिबी न्यूनीकरण गर्ने भन्ने यो वास्तवमा चाहिँ के हो भन्दाखेरिमा सम्झौताको उद्देश्य, मुख्य उद्देश्य यो हो। यसको विकास परियोजनाको खास उद्देश्य चाहिँ यही नै हो। अब त्यसको चाहिँ के छ त यहाँसम्म कुनै दुई मत छैन। यहाँसम्म सङ्ख्या गर्नु पर्ने अवस्था छैन। अब त्यसपछिको चाहिँ अब परियोजनाको उद्देश्य के छ त भन्नुहुन्छ भन्दाखेरिमा मैले अघि भनिसकेँ के छ त भन्दाखेरिमा अन्तर्राष्ट्रिय स्तरमा जस्तै हामीहरू कहाँ चाहिँ अहिलेसम्म पनि के भयो भन्नुहुन्छ भन्दाखेरिमा बर्खायाममा 500 मेगावाट विद्युत खेर गयो भन्दा हामीलाई जति चाहिएको छ त्योभन्दा बढी उत्पादन हामी गइसक्यौँ। त्यसका लागि हामीलाई त मार्केट चाहियो। मार्केट चाहिँदामा एउटा चाहिँ सबैभन्दा नियरेस्टको चाहिँ मार्केट चाहिँ के हो त भन्दामा भारत हो। त भारतले केही शर्त राखेको छ, कुनै देशले उत्पादन गरेको नलिने अथवा हाम्रो अर्को देशले गरेको उत्पादन लिने भन्ने चाहिँ उसमा शर्त राखेको छ। प्रश्न भन्नुपर्दा चीनको लगानीमा बनेको हाइड्रोबाट उत्पादन भएको बिजुली चाहिँ हामी लिन्नौँ भनेर भारतले प्रश्न भनेको कि नेपालले बनाउनु पर्यो कि अरू तेस्रो मुलुकले बनाउनु पर्यो। त्यस्तो अवस्थामा अब हामीलाई चाहिँ भारत बाहेक अर्को राष्ट्र पनि त चाहियो। त्यो अर्को राष्ट्र हुँदामा चाहिँ के हो त भन्दामा हामीहरूको लागि सबैभन्दा नजिक र चाहिँ सुगम के हो भन्दामा बङ्गलादेश हो। हामीले यहाँ बङ्गलादेशमा चाहिँ विद्युत चाहिँ व्यापार गर्न सक्छौँ र उनीहरूले चाहिँ थुप्रै विद्युतको माग पनि गरेका छन्। 2040सम्म हामीलाई यति मेगावाट चाहियो भनेर चाहिँ डिमान्ड पनि गरेका छन्। त्यस्तै स्थितिमा अब यो परियोजनाको महत्त्व के हो त भन्दाखेरिमा अब अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइनहरू यसबाट बन्छ।
400 केभी वाटको हाई भोल्टेजको त्यो बनेर चाहिँ जाँदाखेरिमा भोलि हामीले चाहिँ के हो भन्दाखेरिमा बङ्गलादेशमा अथवा चाहिँ इन्डियामा विद्युतको व्यापार गर्दाखेरिमा अब अरब कन्ट्रीहरू चाहिँ गएर पेट्रोलको चाहिँ अथवा चाहिँ डिजलको चाहिँ अथवा चाहिँ भनौँ कि पेट्रोलियम पदार्थको चाहिँ व्यापार गरेका छन् भने हामी चाहिँ नेपाल चाहिँ के छ भने विद्युतको व्यापार गर्ने एउटा राष्ट्रका रूपमा आउन सक्छ र यसले नेपालको चाहिँ आर्थिक विकासमा काया पलट निश्चित रूपबाट हुन्छ। त्यसमा दुईमत छैन, तर अहिलेसम्म हामीले यसलाई प्रयोग गर्न सकेका छैनौँ। त्यसो भएकोले चाहिँ के हो त भन्दाखेरिमा यो परियोजना नेपालका लागि अत्यन्त महत्त्वपूर्ण र नेपालको चाहिँ यहाँको साधन स्रोतलाई उपयोग गरेर यहाँको आर्थिक अवस्था उत्थान गर्ने, विकास गर्ने र गरिबी न्यूनीकरण गरेर जनताको माथि जीवनस्तर माथि उठाउनका लागि एकदम चाहिँ अद्वितीय कदम चाहिँ छ यो एमसिसीको चाहिँ लगानीका आधारमा। यो त भयो, यति ठुलो रकम अमेरिकाले अनुदानको रूपमा देशको नेपाल जस्तो गरिब देशको गरिबी उन्मूलन होस् भन्ने एउटा उद्देश्यले दियो। दिन चाहिँ दियो, दिनेले त्यसै दिँदैन हैन। अहिले खास चर्चा, खास आशंका, उपआशंका यीमा छ, किन दियो, के को लागि दियो, के उद्देश्यले दियो भन्ने सवाल छ। यो सामान्य रूपमा तपाईँ एउटा पूर्व मन्त्री, नेपाली कांग्रेसको पुरानो नेता हुनुहुन्छ, अध्ययनशील व्यक्तित्व हुनुहुन्छ, सामान्य रूपमा यसलाई मन्त्री परिषदले, नेपाल सरकारको मन्त्री परिषदले स्वीकृति गरेर जसरी अन्य एडिबी, वर्ल्ड ब्याङ्क, जाइकालाई दिन्छ त्यसरी नै दिएर यो विकासकी परियोजना लागू भएको भए के फरक पर्थ्यो भनेर थुप्रै तर्क गर्नेहरू पनि छन् र त्यो विचार राख्ने छन्। यहाँनिर पनि अलिकति समस्या देखेको छ, यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? अब यसमा एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरिमा एमसिसी 2004 सालमा स्टार्ट भयो, तर नेपालसँग सम्झौता भएको 14 सेप्टेम्बर 2017 सालमा सम्झौता भएको छ। 2017 मा यो सम्झौता भएको छ भनेपछि एमसिसी सुरु भएको लगभग 13 वर्षपछि नेपालसँग सम्झौता भएको थियो। त्यतिखेर चाहिँ शेरबहादुर प्रधानमन्त्री र ज्ञानेन्द्र बहादुर कार्की चाहिँ के थियो भन्दा अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ सम्झौता गरे। सम्झौता गरिसकेपछि त्यो सम्झौतामा सदनबाट पारित गर्न पर्छ भन्ने प्रावधान थिएन। हो, ठ्याक्कै विषय गिजो लिएको र शङ्का उत्पन्न भएको ठ्याक्कै यही विषय हो जुन संसदबाट लाने भनिसकेपछि नेपालको कानुन सरह भयो, मान्छेमा चिन्ता भयो। अब के भयो त भन्नुहुन्छ भन्दाखेरिमा त्यो चाहिँ एकदम चाहिँ एडिबीले, वर्ल्ड ब्याङ्कले जुन तरिकाबाट दिन्थ्यो त्यो प्रक्रियाबाट आउने बाटोमा थियो। तर चाहिँ केपी ओलीका पालामा चाहिँ प्रधानमन्त्री केपीको पालामा उनले चाहिँ एउटा शर्त उनसँग सम्झौता गरे अमेरिकासँग। के हो त भन्दाखेरिमा यो विषयलाई सदनमा लग्न पर्छ र सदनको बहुमतबाट पारित गर्न पर्छ भनेर सम्झौता गर्ने केपी ओली हुन्। तत्कालीन नेकपाका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री, डाक्टर युवराज खतिवडा अर्थ सचिव, उहाँहरूले यो विषयलाई आफैले हो कि अमेरिकाले यो शर्त तिर्साएर दबाब दिएर हो, तपाईँलाई के लाग्छ? होइन, अमेरिकाले चाहिँ शर्त राख्ने भए त सुरुमै राख्थ्यो होला, ज्ञानेन्द्र बहादुर कार्कीका पालामै राख्थे होला, पहिलो प्रारम्भिक डकुमेन्टमै राख्थे होला। प्रारम्भिक डकुमेन्टमा यो शर्त छैन, संसदमा लाने र पास गर्ने पनि छैन। तर पछि चाहिँ गरेर चाहिँ जब केपी ओली प्रधानमन्त्री भए उनले के गरे त भन्दाखेरिमा अमेरिकासँग चाहिँ कुन आधारमा कसरी गरे त उनले जान्ने कुरा हो। हामीले बाहिरबाट जानेको यति कुरा हो भन्दाखेरिमा केपी ओलीका पालामा अब यो चाहिँ डकुमेन्ट चाहिँ के छ त भन्दाखेरिमा सदनमा प्रस्तुत गर्न पर्छ र सदनको बहुमतबाट पारित गर्न पर्छ भन्ने उहाँहरूले चाहिँ युवराज खतिवडा र चाहिँ गरे केपी ओलीको चाहिँ अर्थमन्त्री युवराज खतिवडा हुने बेलामा चाहिँ यो 2076 सालमा असारमा यो निर्णय भयो। अर्थ मन्त्रालयले एमसिसीलाई संसदबाट अनुमोदन गराउनु पर्ने कि नपर्ने भन्ने विषयमा कानुन मन्त्रालयसँग राय माग्दा सन्धि ऐन है, तपाईँ अलिक कानुन पनि तपाईँले धेरै अध्ययन गर्नुहुन्छ त्यस कारण यो विषय मैले उठाएको हुँ। सन्धि ऐन 2047 अनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गर्नुपर्ने भन्ने राय तत्कालीन कानुन सचिव राजीव गौतमले दिनुभएको रहेछ। होइन, अब मैले यति नै के भन्न खोजेँ भन्दाखेरिमा ट्विस्ट भएको यहीबाट हो। ओरिजिनल डकुमेन्टमा यो छैन।
अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुने बेलामा त्यो छैन, प्रधानमन्त्री शेरबहादुर हुने बेलामा त्यो छैन। तर चाहिँ केपी ओलीका डाक्टर बाबुराम भट्टराईको पालादेखि प्रारम्भ हुँदाखेरि केपी शर्मा ओलीको पालामा आइसकेपछि चाहिँ शर्तै पनि परिवर्तन भयो र सम्झौताको विषय नै अर्कोतिर ट्विस्ट भयो। तपाईँको धारणा? अरू मन्त्रीहरू, अरू प्रधानमन्त्रीहरू भएको बेलामा यो आएकै छैन। बाबुरामको तपाईँले भर्खर नाम लिनुभयो, बाबुरामको पालामा भयो अथवा प्रचण्डको पालामा, अरूको कसैका पालामा चाहिँ जो प्रधानमन्त्री थिए कसैको पालामा यो शर्त आएन। तर केपी ओलीका पालामा के कारणले यो शर्त आयो त्यो केपी ओलीले जान्ने कुरा हो। र वास्तवमा चाहिँ अहिले जुन तरिकाबाट चाहिँ भनेकै चाहिँ एउटा कन्फ्युज सिर्जना गरेको छ, जनतालाई भ्रममा राखिएको छ, त्यसमा केपी ओलीको सबैभन्दा ठुलो हात मैले देख्छु मेरो व्यक्तिगत रूपबाट। तपाईँको अध्ययनले के देख्छ? तपाईँले के बुझेर नै भन्नुभएको? तपाईँ यति पुरानो नेता हुनुहुन्छ, तपाईँ धेरै अध्ययन गर्नुहुन्छ, त्यसकारण तपाईँले बुझेरै जानेरै यो भनेको हो कि अथवा यो विषय अरूले भन्दाखेरि उठेका कारण तपाईँले पनि उठाउनु भएको? होइन, अब डकुमेन्टबाट चाहिँ पाएका विषय हुन्, त्यो त हामीले डकुमेन्टबाट पाउने विषय हुन्। तर के छ त भन्दाखेरिमा केपी ओलीका पालामा सदनबाट पारित गर्न पर्छ भन्दा केपी ओलीले चाहिँ पहिलो डकुमेन्ट नभएका कुरालाई चाहिँ गएर केपी ओलीले सम्झौता गरेर चाहिँ त्यहीँनिर चाहिँ गएर यो चाहिँ के भएको छ त्यो षड्यन्त्र चाहिँ अथवा त्यहीँनिर गएर चाहिँ मैले प्रश्न तपाईँलाई किन गरिरहेको छु भन्दाखेरि तपाईँकै कुर्सीमा मैले एक हप्ता अगाडि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बोलाएर तपाईँले यहाँ बेइमानी गर्नुभएको छ राष्ट्रको लागि। किन भन्दाखेरि तपाईँले यो एमसिसीमा अमेरिकन शर्त अथवा शर्त थपिदिनु भयो, संसदबाट, नेपालको संसदबाट, सार्वभौम संसदबाट पास गर्नुपर्छ भनेर किन थप्नुभयो, किन दबाब दिनुभयो भन्दाखेरि उहाँले होइन, यो एमसिसीको ऐन अनुसार, कानुन अनुसार नै आएको हो, त्यस अनुसारले हामीले कानुन मन्त्रालयसँग राय मागेर पठाएको हो भनेर दावाका साथ प्रस्तुत गरेर जानु भएको छ। मसँग रेकर्ड छ। तर त्यसमा म सहमत किन छैन त्यो भन्दाखेरिमा ओरिजिनल जुन डकुमेन्ट थियो 2017 सालमा ज्ञानेन्द्र बहादुर कार्कीले जुन सही गरे त्यो डकुमेन्टमा छैन भन्दा बित्तिकै चाहिँ सुरुमा नहुने अनि चाहिँ गएर युवराज खतिवड़ाका चाहिँ पालामा चाहिँ त्यो चाहिँ के कारणले आयो त्यो उनीहरूकै चाहिँ केपी ओली र युवराज खतिवड़ाकै यहाँ मोटिभेसनको कुरा छ। मैले चाहिँ मैले शर्त पनि तपाईँले पढ्नु भएको छ होइन? एमसिसीको नियम कानुन शर्त के सबै तपाईँले होइन, त्यो किताब मैले चाहिँ जुन चाहिँ डकुमेन्ट छ मैले पढेको छु। तपाईँले मैले पढेको उयो हो। तर के छ त भन्दाखेरिमा त्यहाँ नभएको कुरालाई चाहिँ त्यो डकुमेन्ट जुन ओरिजिनल डकुमेन्ट छ त्यहाँ नभएको कुरालाई चाहिँ केपी ओली र चाहिँ गएर युवराज खतिवड़ाका पालामा किन आयो, यो गहनतम प्रश्न छ, मुख्य प्रश्न। उताबाट अमेरिकन कम्प्याक्टले थपेर पठायो कि यही नै थपेर पठाइयो? सम्झौता भइसके ठ्याक्कै यहाँनिर छ सवाल चाहिँ होइन, सम्झौता भइसकेपछि उसले चाहिँ गएर सम्झौता चाहिँ भने थप्न पर्ने भयो त शेरबहादुरसँग पनि त कन्ट्याक्ट गर्थे होला, ज्ञानेन्द्र बहादुरसँग पनि त कन्ट्याक्ट गर्थे होला। उनका पालामा नआउने केपी ओली र चाहिँ गरेर चाहिँ भने युवराज खतिवड़ाका पालामा चाहिँ त्यो आउनुका पछाडि यी दुईजनाको हात छ। के हो मैले यो कुरा अब यसमा मैले यो कुरालाई यति नै भने। यसको भित्री रहस्य तपाईँ के देख्नुहुन्छ? मेरो प्रश्न फेरि प्रति प्रश्न सायद अहिले जुन तरिकाबाट अब साँच्चै जब भन्ने हो भने त यो परियोजनाका विरोधमा वामपन्थीहरू हुनुहुन्छ बढी, त्यही चालखेल हो कि जुन चाहिँ भन कि एउटा चाहिँ गोटी फालेर र अहिले वाच गरिराखेका छन् कि केपी ओलीले एउटा गोटी फालेर र अहिले चाहिँ लो मेरो चाहिँ भन कि यो नाटक हो, लो हेर चाहिँ भनिराखेका छन् कि त्यो चालमा त उसले चलेको हुन सक्छ नि त। यसरी बुझौँ, हिजो अर्को कोणबाट पनि हिजो अस्ति मैले एकजनासँग छलफल गरेको थिएँ, यो अब सम्झौता भइसक्यो, यसलाई आत्मसात गर्दाखेरि चिनिया पक्ष रिसाउन सक्छ, त्यसकारण यो विषयमा संसदबाट पारित गर्ने भनेर थपिदिएपछि किचलो सुरु हुन्छ, त्यसपछि यो फर्किन्छ, त्यसपछि यो टन्टे साफ हुन्छ भन्ने त्यो यति उद्देश्यले पनि थपिएको हो कि भनेर एकजना विश्लेषकले तर्क गर्दै हुन्थ्यो। यसलाई कतिको सार्थकता होइन, मैले चाहिँ यही कुरा चाहिँ मेरो मनमा छ, यही कुरा मनमा छ। के हो त भन्नुहुन्छ भन्दाखेरिमा अमेरिकासँग पनि केपी ओली ठिक्क हुन खोज्ने, उनको नेचरै त्यस्तो छ नि त। अनि के गर्छ भन्दाखेरिमा ऊ त्यतिर चाइनालाई पनि चाहिँ आफ्नो ठाउँमा राख्न खोज्ने, चाइनालाई पनि आफ्नो राख्न ठाउँको आधारमा चाहिँ यो एउटा चाहिँ लो यो गरौँ भनेर अमेरिकासँग चाहिँ अथवा एमसिसीका चाहिँ भने कि आधिकारिकसँग सम्झौता भएर त्यो बुँदा चाहिँ यही परिस्थिति सिर्जना गर्नलाई लगाएका हुन् कि
म त त्यसैमा मैले आफ्नो तपाईको आशंका त्यही हो यो छ। तर त्यस बेला तत्कालीन नेकपाका एकजना अध्यक्ष अहिलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि हुनुहुन्थ्यो। उहाँले पनि यही यो होइन कि केपी शर्मा ओलीको पालामा यो शर्त संसदमा लाने विषय थपिएको हो, शर्त थपिएको, त्यसकारण गिजलियो भन्नुभएको छ। तर उहाँलाई पनि केही थाहा होला है, उहाँलाई थाहा हुनसक्छ। उहाँले त्यही मात्रै भन्नुभएको छ, केपी ओलीको पालामा गिजलियो मात्रै भनेर। त्यही हो। यसमा तपाईँ के देख्नुहुन्छ? उत्तरको दबाव अथवा उत्तरलाई खुसी पार्ने उद्देश्यका साथ कुनै अप्ठ्यारो शर्त आफैले थपेर अन्यलता सिर्जना गरेर गिजोलेर फर्काउने त्यो ध्येयले यो विषय उठेको हुनसक्छ एकदम। म त्यसैमा म आफ्नो चाहिँ भनेको जति चाहिँ मनमा चाहिँ छ त्यसैमा म विश्वास गर्छु। तर फेरि डाक्टर युवराज खतिवडा अब बाहिर बसेर काम गरेर अमेरिकन सङ्घ संस्थामा काम गरेर पनि आइसकेका व्यक्ति हुन्। उनी अलिक धेरै लोयल छन् त्यतातर्फ पनि भन्ने गरिन्छ, तपाईँले पनि सुन्नुभएको छ। अलिक धेरै साँची बन्नको लागि, नजिक बन्नको लागि हामी कति तिमीहरूप्रति विश्वासिला छौँ, कति हामी तिमीहरूप्रति इमान्दार छौँ भनेर पनि थपेको हुनसक्छ नि। अर्को कोणबाट पनि छलफल गरौँ न। तपाईँले लोयल्टीको कुरा गर्नुभयो। अब युवराज खतिवडा जति लोयल अमेरिकनप्रति हुनु पर्थ्यो त्योभन्दा बढी लोयल केपीप्रति हुन्। यो कुरालाई तपाईँले मान्नुहुन्छ होला। अन्यथा उनको चाहिँ गएर सधैँ पावरमा बस्ने कहिले पनि चाहिँ सधैँ चाहिँ भने कुनै न कुनै जिम्मेवारी दिने केपी ओलीले कसरी आँट गरे त, लोयल नभएको भए। त्यो भएर चाहिँ के छ भन्दामा उनको लोयलिटी अरूको भन्दा केपी ओलीप्रति मोर स्ट्रङ छ, बढी सशक्त छ र उनले चाहिँ त्यही नै चाहिँ भने कि युज गरेका छन्। चीनसँग वाणिज्य सन्धि केपी शर्मा ओलीको यसभन्दा अगाडि तत्कालीन प्रधानमन्त्रीको हैसियतमा वाणिज्य सन्धि चीनसँग भएको हो। त्यसकारण यसलाई उनले अलिकति चतुराई पेश गरेका हुन् कि भन्ने तपाईँहरूको आशंका छ। खैर त्यस बेला यसलाई पनि खोजौँला, कुनै दिन यो विषय पनि खुल्ला। अब त यो संसदमा त जाने सङ्केत देखाए, धेरै किचोलोपछि झन्डै 17मा यो सम्झौता भयो, 22मा आइसके पछाडि यो विषय अब करिब अमेरिकन डेडलाइन अनुसार फागुन 16 गते त यसलाई संसदले टुङ्ग्याउनै पर्नेछ। नटुङ्ग्याइदेखि अमेरिकनले प्रष्ट भनेका छन् कि टेलिफोन गरेर एकजना सहायक विदेश मन्त्री डोनाल्ड लूले भनेका छन्, यदि पास गरेन भने तिमीहरूले 5 महिनाको समय मागेको थियो हामीले दियौँ, तिमीहरूको डेडलाइन अब सकिन लाग्यो, पास गर्ने नौ भने तिमीहरूलाई के कसो उता चीनको प्रभाव, BRI को प्रभाव लगायतका विषय जोडेर टेलिफोन गरिसकेका छन्। अब दलहरू दबावमा परे, के गर्ने अब? होइन, अब एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरिमा यो MCC का अघि तपाईँले थुप्रै भनिसक्नु भयो, 51 कन्ट्रीले चाहिँ यो सम्झौता भइसकेको छ है। त्यसमा थुप्रै कन्ट्रीमा कम्प्लिट पनि भएका छन्, केही कन्ट्रीमा अनगोइङ पनि छ, भइराखेको पनि छ। त्यस्तो स्थितिमा चाहिँ नेपाल मात्रै यो देश होइन, सबै चाहिँ त्यो कन्ट्रीमा कहीँ के नहुने अब एक दुई चाहिँ अपवादका कारण छ। श्रीलङ्काबाट फर्क्यो, त्यसको अपवाद छ, त्यसका कारण छन्। तपाईँले बुझेको कारण के छ त्यहाँ? अब यो सिधा अहिले पछिल्लो समय एक दृष्टान्त पेश गरेर छलफल प्रारम्भ भएका छन् होइन। अब सिधा कुरा के हो त भन्दाखेरिमा म एउटा उदाहरण दिन्छु। चाइना र अरू देशको चाहिँ लगानीका विषयमा हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट बनेको छ होइन र? अब अहिले चाहिँ परीक्षणमा तयारीमा पुगेको छ। अनि त्यो चाहिँ कम्प्लिट गर्दाखेरिमा कति अरब खर्च भयो? 11-12 अरब। पोखरामा पनि चाइनाले बनाउँदैछ होइन? अनि चाहिँ त्यसमा कति अरब खर्च हुँदैछ त? 31 अरब। 31 अर्ब। किन त्यति बढी? त्यही घटना श्रीलङ्कामा भएको। श्रीलङ्कामा के हो त भन्दाखेरिमा चाइनाले यहाँ चाहिँ अत्यधिक बढी इन्ट्रेस्ट लिएर के गरेर 31 अरब खर्च हुने भनेको त हाम्रो आज चाहिँ लगभग अर्को 2-3 चाहिँ एयरपोर्ट बन्न सक्थ्यो होला। त्यति खर्च चाहिँ चाइनाले पोखरामा गरिराखेको छ। त्यो ऋण त हामी नेपालीका प्रत्येकका, तपाईँको टाउका पनि जान्छ, मेरो टाउका पनि जान्छ, सबैको टाउका जान्छ।
हो त्यो एटिच्युड चाहिँ मैले चाहिँ के छ त भन्दाखेरिमा चाइनिजहरूको देखेको छु जुन चाहिँ श्रीलङ्कामा भएको हो। श्रीलङ्कामा पनि एउटा पोर्ट बनाउने बेलामा उनले यति खर्च गरे कि खर्च गर्दा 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 आखिरमा चाहिँ श्रीलङ्काले त्यसलाई चाहिँ चलाउन सकेन र अहिले चलाउन नसक्दाखेरिमा 79 वर्षका लागि अहिले चाहिँ चाइनाले नै अहिले चाहिँ त्यो चाहिँ कन्ट्याक्टमा पुरा ल्याएको छ लिस्टमा आफ्नो उसमा ल्याएको छ। अनि त्यसको नतिजा के हो त भन्दाखेरिमा श्रीलङ्काले चाइनालाई खुस पार्नको लागि फिर्ता गरेको हो। त्यहाँ यस्तो विरोध भएर अथवा अरू कारण होइन। तर त्यहाँ पनि त विरोध भयो, सरकार ढल्यो, नयाँ सरकार बन्यो। अहिले यो त्यहाँ अहिले श्रीलङ्का आर्थिक सङ्कटमा फसिरहेछ, त्यसको प्रभाव दबाव त्यही कारण हो पनि भन्ने किसिमका छलफलहरू तर्क वितर्क विचारहरू प्रस्तुत भइरहेका छन्। त्यति मात्र होइन कि हुन त सबभन्दा बढी ऋण लिने श्रीलङ्का चाइनाबाटै हो। त्यसो भएकोले के हो त भन्नुहुन्छ भन्दामा हामीहरूले चाहिँ श्रीलङ्काबाट फर्केको त्यो एउटा अपवादको कुरा हो। अरू 2-3-4वटा पनि फर्केका छन्। तर सबैभन्दा बढी चाहिँ के छ 51वटा कन्ट्रीमा गएको छ। अब नेपालको परिप्रेक्ष्य मैले भन्ने भने के छ त भन्दाखेरिमा यो चाहिँ भन कि परियोजनाले अथवा एमसिसीले आउँछु। त्यसभन्दा एउटा प्रश्न अगाडि गर्छु, त्यसपछि तपाईँको त्यो सन्दर्भमा आउँछु। यो जुन जुन देशमा लागू भएका छन् ती देशहरू अलिक धेरै अफ्रिकन देशहरू छन् र अत्यन्तै अस्थिर देशहरू छन्, अत्यन्तै गरिब देशहरू छन्। अफ्रिकन कन्ट्रीहरू यतिसम्म भनिन्छ कि पैसा पायो भने देशै दिन्छन् सम्मका हामी कुरा सुन्छौँ। त्यसकारण हाम्रो जस्तो देश एउटा भूपरिवेष्टित देश, भूराजनीतिक पृष्ठभूमिले अलिकति चासो, यता ठुलो देश शक्तिशाली देश चीन, यता भारत होइन। त्यसकारण यो बिचमा रहेको नेपालले यो जुन जियो पोलिटिक्समा समस्या पर्छ भनिन्थ्यो, अहिले त्यो देखियो है। तपाईँ देख्नु भएको छ जुन अमेरिकाको सहायक विदेश मन्त्रीको जुन किसिमको टेलिफोन आइसके पछाडि चिनिया विदेश यो चीनका प्रवक्ताले, कम्युनिस्ट पार्टीका प्रवक्ताले जुन किसिमले अमेरिकाले यो अनुदानको विषयमा दबाब दिइरहेछ, चीन सही भएर बस्न सक्दैन भनेर त्यसको प्रति जवाब दिइसकेपछि अब हामी कहाँनिर पुग्छौँ? अहिले अर्को चिन्ताको विषय, त्यसपछि म यो परियोजनाको बारेमा अब एउटा कुरा के हो त भन्नुहुन्छ भने तपाईँले चाहिँ त्यो कन्ट्रीहरूको नाम लिनुभयो, त्यसमध्येमा नन अफ्रिकन पनि छन्। मङ्गोलिया नन अफ्रिकन हो होइन, इन्डोनेसिया नन अफ्रिकन हो। मङ्गोलियामा कति राम्रोसँग गएको छ, अहिले सेकेन्ड फेजमा काम भइरहेको छ। इन्डोनेसियामा चाहिँ लगभग कम्प्लिट भयो होइन। अनि त्यस्तै स्थितिमा पनि छन्। त्यसो भएकोले के हो त भन्नुहुन्छ भन्दाखेरिमा यी देशहरू चाहिँ के हो त भन्दाखेरिमा सबै तिनी हुन्। अरू चाहिँ के छ भने आर्थिक रूपबाट विपन्न चाहिँ देश त निश्चित रूपबाट उनको इन्डिकेटर परेकै छन्। इन्डोनेसिया छ, केन्या छ, जोर्डन छ, मोरक्को छ, मङ्गोलिया छ, फिलिपिन्स छ, पेरू छ। पेरू पनि कम्युनिस्ट कन्ट्री, नन अफ्रिकन कन्ट्री पनि परेका छन्। नामिबिया छ, लाइबेरिया छ, त नन अफ्रिकन कन्ट्री पनि परेका छन्। तर के छ त भन्दाखेरिमा अरू देशमा चाहिँ जुन तरिकाबाट जस्तै रिसेन्ट मङ्गोलियाको छ, अनि जबकि चाहिँ तपाईँको फर्स्ट फेजको चाहिँ कम्प्लिट भइसक्यो, अब सेकेन्ड फेजमा काम गरिरहेको छ। इन्डोनेसिया कम्प्लिट गरिसक्यो भन्दा बित्तिकै के हो भन्दाखेरिमा अरू देशमा चाहिँ जुन तरिकाबाट गएको छ त्यो तरिकाबाट चाहिँ नेपालमा पनि चलाउन सकिन्छ है। नेपालले पनि चाहिँ के छ त भन्दाखेरिमा यहाँ कुनै चाहिँ भन कि खालि के हो त भन्नुहुन्छ भने अब तपाईँले चाहिँ अब चाइना र चाहिँ अमेरिकाको कुरा निकाल्नु भयो, त्यसमा म त्यति गहिरिएर जान चाहन्न। अमेरिकाले एउटा कुरा भनेको छ के हो त भन्दाखेरिमा अब यसको के हो, तिमीहरूले चाहिँ यो लिने भयो लिऊ न त फिर्ता गर्छु। उसको स्ट्रेट फरवर्ड त्यही होइन र, स्पष्ट उसले बोलेको छ हामी फिर्ता लान्छौँ। तर फिर्ता लगिसकेपछिको परिणाम चाहिँ अलिक गम्भीर हुन सक्छ है भन्ने सँगै सङ्केत पनि गरेको छ क्या। चिन्ता भयो अब चिन्ता किन भन्दाखेरिमा हामीहरूलाई चाहिँ हामीहरूको चाहिँ कम्पिटिसनबाट इन्डिकेटरबाट परेको अमेरिकाले दिएको होइन, मैले अघि नै भनेको छु। हो अब हामीहरूको चाहिँ के छ भने कम्पिटिसनका आधारमा हामीले पाएको हो। त्यो पाएका कारणले तिमीहरूले चाहिँ यसलाई एक्सेप्ट गरेर राख्छौ भने ओके हामी दिन तयार छौँ, अन्यथा के हो त भन्दाखेरिमा मैले फिर्ता लग्छु भनेको छु भनेको छ। अनि उसको भाषामा चाहिँ अलिकति आफ्नो होला। तर के छ त भन्दाखेरिमा त्यो कुरालाई लिएर चाहिँ हाम्रो देश खास गरी होइन दुईवटा ठुला देशको चाहिँ फुटबल ग्राउन्ड बन्न हुँदैन। म यति नै भन्छु, योभन्दा बढी म यस विषयमा भन्न चाहन्न। होइन अब तपाईँ एउटा जिम्मेवार नेता, तपाईँ सत्ता पक्षको नेता, एउटा सांसद, एउटा पूर्व मन्त्री, तपाईँ अहिले तपाईँको पार्टी सभापति, प्रधानमन्त्री निकट व्यक्ति पनि हुनुहुन्छ तपाईँ। त्यसकारण अब त फुटबल मैदानको त सङ्केत आइसक्यो नि, चाहेर पनि नचाहेर आयो।
कलेज ल्यायो, नेताहरूको कति अदूरदर्शिता देखियो, के भयो, कति गिजोलियो, कति यसलाई चाहिँ फन्डा बनाइयो, त्यो आफ्नो ठाउँमा। तर आयो नि त, अब के गर्ने? त्यो भएर मैले दुईटा देशलाई चाहिँ के भन्छु भन्दाखेरिमा तपाईहरूले चाहिँ आफ्ना सम्बन्ध आफै सल्भ गर्नुहोस्, नेपाललाई त्यसभित्र इन्भल्भ नगर्नुहोस्। मैले यति नै भन्न खोजेको। हामी ठिक छ, यो परियोजना चाहिँ नेपालीहरूबाट चाहिँ यहाँ आवश्यक पर्यो भने हामी प्रयास गरिरहेका छौँ, नेपालका लागि यो आवश्यक छ भन्न हामीले कोसिस गरिराखेका छौँ। तर के छ त भन्दाखेरिमा त्यसका लागि त्यो कुरालाई लिएर चाहिँ दुईटा देश चाहिँ आपसमा चाहिँ गएर नेपाललाई चाहिँ कुनै पनि तरिकाबाट चाहिँ गएर बनाउन हुँदैन। एकदमै तपाईँले सान्दर्भिक सवाल उठाउनु भयो, किनकि तपाईँ हामीले प्रश्न यो 2-4 दिनको, यो 10-12 दिनको घटनाक्रमले यसमा एकदमै अमेरिकन दिने अनुदान दिने सक्रिय हुनु स्वाभाविक हो। त्यसपछि यहाँ किचलो सुरु भयो, सडकमा तपाईँ देख्नु भएको छ, सडक तातेको छ, सरकार गठबन्धन नै आजभोलि कि पर्सि जस्तो अवस्थामा पुग्दैछ। चिनियाको तातै प्रतिक्रिया आयो भनेपछि यति धेरै यो विषय अन्तर्राष्ट्रियकरण हुँदै हुँदै गइसके पछाडि नेपाल सरकारले पनि त्यसलाई हाम्रो समस्या आफै सुल्झाउन सक्छौँ भनेर एउटा विज्ञप्ति सार्वजनिक गर्न सक्थ्यो नि, त्यतिसम्म आँट गरेको छैन। खोइ यो कोणबाट छलफल भएको? अब यसमा चाहिँ भन्नुहोस् त, हाम्रा चाहिँ भन्न कि अब डिप्लोमेटहरूको चाहिँ प्रतिक्रिया आइसकेको छ, सरकारलाई पनि सुझाव दिएका छन्, सरकारले पनि सरकारको आधिकारिक धारणा खोइ त होइन, सरकारको चाहिँ आधिकारिक धारणा आउला हैन, आशा गरौँ। अब ढिला चाँडोको त आफ्नो ठाउँमा छ, उसले पनि सोचिराखेको होला। तर चाहिँ के छ त भन्दाखेरिमा नेपाल चाहिँ दुईटा देशका बिचमा फस्न चाहन्न। हामी के हो त भन्नुहुन्छ भने हाम्रो देशको चाहिँ भन्न कि आवश्यकता के हो, हाम्रो देशको लागि के चाहिन्छ, हाम्रो देशमा के गर्न पर्छ, त्यसका लागि चाहिँ हामी सभरेन कन्ट्रीका हिसाबले चाहिँ हामी गर्छ। हामी दुईटा देशले चाहिँ हाम्रो देशलाई चाहिँ मुस्नु भएन। यति भनेर सरकारले एउटा आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न सक्दैन। जुन तपाईँ एउटा माननीय सांसद भइसकेको, एउटा हुनुहुन्छ मन्त्री भइसकेको, कङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ, तपाईँले भने जस्तै यति पनि ज्ञान बुद्धि यिनीहरूलाई किन आएन होला? सरकारको आउला भन्न आशा राखौँ के हो? अनि यो पनि एउटा बहसको विषय भयो। अन्तर्राष्ट्रिय जगतले, अन्तर्राष्ट्रिय चीनले खुलमखुला बोलिसक्यो, अमेरिकाले बोलिसक्यो, भारत यसमा अलिक मौन देखिएको छ होइन। अब सरकारबाट पनि आउला भन्न आशा राखौँ। अब हामीले चाहिँ सरकारको आउनु पर्ने हो, आउला भन्ने आशा राखौँ। मैले चाहिँ यति नै। कम्तीमा नि परराष्ट्र मन्त्रालयबाट एउटा यस्तो है, हाम्रो नेपालको धारणा हामी पञ्चशीलको आधारमा टेकेर बसेको देश, अन्तर्राष्ट्रिय समुदायमा यस्तो छ हाम्रो धारणा, यो विवाद हामी आफै सुल्झाउन सक्छौँ भनेर पनि भन्न सकिन्थ्यो। अहिलेसम्म भनेको छैन, आशा गरौँ ल। आशा गरौँ। अब एमसीसी को विषय अब संसदमा आज टेबल हुने कुरा चर्चा छ, आशा गरौँ यो पनि। अब यसमा चाहिँ एउटा कुरा, यो आयो भने पनि के हुने हो, आएन भने पनि के हुने हो भने फेरि अर्को कोणबाट छलफल भएको छ, के चिन्ता सुरु भएको छ। र तपाईँको विचारमा के छ? आयो भने के हुन्छ? तपाईँले भन्नुभयो आएपछि नेपालको आर्थिक रूपमा कायापलट हुन्छ, आएन भने पनि अन्तर्राष्ट्रिय जगतमा नेपालको अवस्था के हुन्छ? अब यहाँनिर कुराकानी गरौँ। अब मैले यसमा दुईटा कुरा तपाईँको बडा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। के हो त भन्नुहुन्छ भन्दाखेरिमा गरिबी न्यूनीकरणका लागि हामीले नेपालका सूचाङ्कको आधारमा हामीले कम्पिटिसन गरेर लिएर आएको हो यो। अब के छ भन्दाखेरिमा यो चाहिँ आयो भने यहाँको गरिबी न्यूनीकरणका लागि लगभग 74 अरब रुपियाँ भनेको कम होइन। त्यो चाहिँ के छ त भन्दा ब्याजमा पनि होइन, ऋण पनि होइन, अनुदान हो, सित्तै भनौँ न, सित्तै हो। त्यो रकम चाहिँ के छ त भन्दाखेरि यहाँ आयो भने यहाँको गरिबी न्यूनीकरणका लागि यसले चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ यो भूमिका निश्चित रूपबाट खेल्छ र त्यसको प्रतिफल नेपालीले पाउँछन्। एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरिमा हामी जलस्रोतका यति धनी राष्ट्र छौँ र जलस्रोतलाई प्रयोग गरेर र आफ्नो साधन स्रोतलाई प्रयोग गरेर इन्कम त जेनेरेट त गर्न पर्यो नि। त्यो विद्युत उत्पादन गरेर हामी बेच्नका लागि चाहिँ यसले कति ठुलो भूमिका खेल्छ। अहिले अरब राष्ट्र जस्तै चाहिँ पेट्रोलियम प्रयोग गर्ने राष्ट्र जस्तै हामी विद्युत व्यापार गर्ने राष्ट्रको रूपमा चाहिँ परिणत हुन सक्छ। त्यति फाइदाको कुरा। त्यसपछि चाहिँ अर्को के छ त भन्दाखेरिमा तेस्रो कुरा के हो त भन्दाखेरिमा यो कुरा आयो भने हामीलाई अत्यधिक फाइदा छ, त्यो भएर लिनै पर्छ। लिनै पर्छ म भन्छु, संसदबाट पारित गरेर भए पनि लिनुपर्छ। तर एउटा कुरा के हो त भन्दाखेरिमा यदि हामीले लिएनौँ भने अब प्रश्न यहाँनिर है, एउटा कुरा के हो त भन्दाखेरिमा विश्वमा थुप्रै चाहिँ राष्ट्रहरू छन् अमेरिकन लबीमा। अमेरिकन लबीबाट चाहिँ नेपाललाई त थुप्रै चाहिँ सहयोग आइराखेको छ।
केही गरे अमेरिकनको चाहिँ यो सहयोग उसले चाहिँ के छ त भन्दामा चाहिँ दिँदै पनि नलिने हो भने ती राष्ट्रबाट चाहिँ नेपाललाई आउने अनुदान अथवा सहयोगमा केही न केही असर पर्छ, निश्चित रूपबाट पर्छ। भोलि गएर चाहिँ त्यसले के गर्छ त भन्दामा नेपालको विकासमा, नेपालको गरिबी न्यूनीकरणमा अथवा चाहिँ गएर चाहिँ विद्युतको व्यापारका लागि ती चाहिँ हडलका रूपमा चाहिँ आउँछ। अथवा चाहिँ अमेरिकन चाहिँ जुन अहिले एमसिसी छ नलिने हो भने नेपाललाई निकै घाटा छ। किनभने अमेरिकनका लबीका मान्छेले अथवा अमेरिकन लबीका कन्ट्रीले अथवा अमेरिकन लबीका चाहिँ राष्ट्रले चाहिँ के छ त भन्दामा चाहिँ नेपालमा लगानी गर्ने मानसिकताबाट चाहिँ डाइभर्ट भएर जान्छन्। त्यसो भएकोले नेपाललाई यसले निकै ठुलो घाटा पुर्याउँछ, दूरगामी असर गम्भीर तरिकाले पर्न सक्छ भन्ने तपाईँको धारणा हो। यो तपाईँको प्रक्षेपण भयो। अब यसभित्र अर्को आशंकाको पनि कुराकानी गरौँ। तपाईँलाई यो प्रश्न सोध्नै पर्छ, इन्डो पेसिफिक रणनीति, सैन्य रणनीति यो दिगो रूपमा यो 5 वर्षको लागि जुन परियोजना कम्प्लिट गरेर फर्किने भनेको छ फर्किँदैन, नेपालमा बस्छ। नेपालको संसदबाट पारित भइसकेपछि अहिले मैले भने कि नेपालको यो टिटी सर हुन्छ, सम्झौता हुन्छ, त्यस कारण अमेरिका यहीँ बस्छ, सेना ल्याउँछ, लेखा परीक्षण गर्न पाइँदैन, केही पनि हेर्न पाइँदैन। नेपालले त यो एमसिसीको बारेमा चासो समेत राख्न पाउँदैन। यो मैले सारांशमा भने यतिसम्मको चर्चा चिन्ता भएको छ र चाइनिजहरू यसमा सशङ्कित छन्। त्यसकारण उनीहरूको पनि यहाँ दबाब बढ्छ। त्यसकारण नेपाल के हुन्छ, रणमैदान भयो। अहिले सडकमा र बुझेका पक्ष विपक्षले यही भनेका छन् होइन। अब तपाईँका बडा महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो, 3-4वटा प्रश्न गर्नुभएको छ। नम्बर 1 के हो त भन्नुहुन्छ भने तपाईँले चाहिँ इन्डो पेसिफिकको पनि कुरा निकाल्नु भयो। तपाईँले चाहिँ के हेर्न पर्यो त भन्दाखेरिमा एमसिसी सुरु भएको 4 डिसेम्बरमा 2004 सालको डिसेम्बरमा के अरे 2004को डिसेम्बर नभने 2004 सालमा होइन। अनि नेपालसँग एमसिसी सम्झौता भएको चाहिँ 14 सेप्टेम्बर 2017मा। अनि इन्डो पेसिफिकको चाहिँ जुन चाहिँ भनेको कार्यक्रम आएको हो 14 नोभेम्बर 2017मा। भनेपछि नेपालसँग सम्झौता भइसकेपछि मात्रै बल्ल इन्डो पेसिफिक आएको हो। यो शर्त एमसिसीको पुरानो शर्तमा छैन र नयाँमा पनि छैन भन्न खोजेको तपाईँ हो। त्यसो भएकोले के भन्छन् के वामपन्थीहरू? होइन, वामपन्थीको कुरा छोड्नुहोस्, मैले एउटा उदाहरण दिउँला नि अहिले वामपन्थीका कस्ता कुरा गर्छन् भन्ने है। एउटा कुरा के हो त भन्नुहुन्छ भने 4 सालमा एमसिसी बन्ने, 17 सालमा चाहिँ भनेको 14 सेप्टेम्बर 17 सालमा चाहिँ गएर नेपालसँग सम्झौता हुने, त्यसपछि मात्रै बल्ल इन्डो पेसिफिकको चाहिँ कुरा आएको हो। त्यो चाहिँ के हो भन्दामा 14 नोभेम्बर चाहिँ गएर चाहिँ तपाईँको 17मा भन्दा बित्तिकै चाहिँ यो एमसिसीको कुनै पनि सम्झौतामा चाहे नयाँ होस् अथवा केपिओलले चाहिँ परिमार्जन गरेकोमा होस्, कुनैमा पनि इन्डो पेसिफिकको चाहिँ कुनै सम्झौता त्यहाँ छैन, त्योसँग यसको सम्बन्धै छैन, त्यसको कुनै पनि एट्याचमेन्ट छैन। त्यसो भएकोले चाहिँ जुन शङ्का गरिराखेका छन् त्यो के हो त भन्दामा शङ्का मात्रै हो। त्यो एउटा चाहिँ के छ भन्दामा आफ्नो दिमाग कसैको फ्रिजमा राखेर बोलेका कुरा हुन्। नम्बर 1 फेरि एमसिसीका पक्षधरलाई पनि कसैबाट परिचालित आर्थिक लाभ लिएर परिचालन भएर कसैको चाहिँ खाएर बोलेका हुन् भनेर फेरि अर्को पक्ष आरोप लगाउँछ क्या। यताको आरोप यता, उताको आरोप उता, जनता कन्फ्युजमा। तपाईँको अर्का 1-2टा अझै प्रश्न भन्नुहोस्, यसलाई क्रमिक रूपमा तपाईँ जवाफ दिन सक्नुहुन्छ। अर्को प्रश्न तपाईँले चाहिँ के छ त भन्दामा त म अघि तपाईँले भनेअनुसार चाहिँ नेपालले चाहिँ लेखा परीक्षण गर्न पाउँदैन भने त्यो कहीँ पनि भनेको छैन। नेपालको चाहिँ जुन एटर्नी जेनरल छ के अरे भने महालेखा परीक्षक छ, उसीको लेखा परीक्षणलाई हामीहरूले चाहिँ के छ त भन्दाखेरि मान्यता दिन्छौँ भनेर क्लियरली डकुमेन्टमा लेखेको छ। भन्दा बित्तिकै के हो भन्दामा नेपालको चाहिँ कि देशको बजेटको जसले चाहिँ कि लेखा परीक्षण गर्छ महालेखा परीक्षकले, त्यसैले गर्छ भनेर उसले भनिसकेको छ भनेर त्यसलाई हामीले मान्छौँ भनेको छ। भनेपछि कहाँ चाहिँ छ तपाईँको चाहिँ लेखा परीक्षण गर्न हुँदैन भन्ने कहाँ छ, कुन डकुमेन्टमा छ, त्यो धारा मलाई बताइदिनुहोस्। नम्बर 1। दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ यो के हो त भन्दामा यहाँ सेनाहरू आउँछन् आदि भन्नुभयो। त्यसका विषयमा म तपाईँलाई चाहिँ त्यो डकुमेन्टको चाहिँ 2.7 नम्बरको चाहिँ भनेको त्यो आर्टिकलमा प्रष्ट रूपबाट के लेखिएको छ त भन्दामा यसलाई त्यो बजेटलाई सेना परिचालन, सेनामा, प्रहरीमा, मिलिसियामा, राष्ट्रिय सुरक्षामा, अर्धसैनिक सङ्गठनमा अथवा कुनै पनि सुरक्षाको निकायमा प्रयोग गर्न पाइने छैन भन्ने प्रष्ट रूपले लेखेको छ।
अब त्यसमाथि एउटा प्रश्न अहिलेको तत्कालीन परराष्ट्र मन्त्री युवराज गेवाली प्रदीप गेवाली तत्कालीन उहाँ केपी शर्मा ओलीको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रदीप गेवाली। उहाँ अमेरिका भ्रमणमा जाँदाखेरि उहाँले के भन्नुभयो भने यो इन्डो पेसिफिक रणनीति अन्तर्गतकै हो भन्ने सङ्केत गर्नुभयो। त्यो तपाईँले पनि सुन्नुभएको छ है, पत्र पत्रिकामा आएको छ। त्यसपछि अमेरिकी अधिकारीहरूले पनि प्रश्न काहीँ बोलेका छन्, यो त्यस अन्तर्गत पर्छ भनेका छन्। भनेपछि आशंका थप उब्जिएको यहाँनिर पनि हो। फेरि अब तपाईँको तेस्रो प्रश्न चाहिँ आएको छ, अझै पनि बाँकी छ। के हो त भन्दामा नेपालमा अमेरिकन सेनाहरू आउँछन्, हाम्रो देश कब्जा गर्छन्, के गर्छन् भनेर बाहिर पनि सुनिएको छ र तपाईँसँग पनि प्रश्न आयो। अब म तपाईँलाई त्यसको प्रश्न भन्छु। सेना भनेको तीनवटा हुन्छन् होइन र, एउटा जलसेना, एउटा थलसेना, एउटा वायुसेना होइन। अब के छ त भन्दामा जलसेना आउनका लागि नेपाल चाहिँ के हो त भन्नुहुन्छ भन्दामा ल्यान्ड लक कन्ट्री हो होइन र। अमेरिकाको जलसेना यहाँ आउन सक्छ? त्यो प्रश्न भएन। अर्को दोस्रो प्रश्न अब आयो के चाहिँ थलसेनाको प्रश्न। थलसेनाको भन्दा बित्तिकै नेपालको चाहिँ के छ त भन्दामा डाइरेक्ट सम्बन्ध भएका दुईटा कन्ट्री छन्, एउटा भारत र एउटा चाइना। एट्याच भएका कारणले उनको सेना आउन सक्छन्, थलसेना उनका आउन सक्छन् होइन। तर के छ त भन्दाखेरि अमेरिकाको थलसेना यहाँ आउन सक्छ? ल्यान्ड लक कन्ट्री हो नि, अमेरिकाले चाह्यो भने त आउन सक्छ होइन। त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ भन्न कि एडभोकेसी बेसिसमा भन्न मिल्दैन। के हो त भन्दाखेरिमा अमेरिकाको थलसेना यहाँ आउनका लागि कि त इन्डियाले बाटो दिन पर्यो कि त चाइनाले बाटो दिन पर्यो। इन्डियाले आफ्नो चाहिँ थलसेनाका त्यो अमेरिकन थलसेनालाई चाहिँ त्यहाँ खुट्टा टेक्न दिन सक्छ? एउटा राष्ट्रियताको हिसाबबाट तपाईँले सोच्नुहोस्, चाइनाले दिन सक्छ? भनेपछि जब भने कि हामी चाहिँ ल्यान्ड लक कन्ट्री भएकोले इन्डिया र चाहिँ चाइनाले बाटो नदिने हो भने यहाँ आउन सक्दैन भनेपछि इन्डियाले र चाइनाले बाटो दिनै सक्दैनन्। उनको चाहिँ भने कि विदेशी सेनालाई खुट्टो टेक्न उनले दिनै सक्दैन। नेपाल जस्तो सामरिक देशमा जसको भू परिवेष्टिक देश हो, यता चीन यता भारत छ भनेपछि त्यो सम्भावना छैन, त्यो पनि छैन। थलसेनाको पनि छैन सम्भावना। अब आयो तेस्रो चाहिँ तपाईँको वायुसेना। वायुसेनाको चाहिँ के छ त भन्दाखेरिमा माथिबाट चाहिँ तपाईँको चाहिँ भनेको यो बिजनेसवाला उड्दारमा त सम्पूर्ण चाहिँ विश्लेषण गरेर अनुमति लिएर र मेरो कन्ट्रीको यो लाइनबाट यति डिग्री यति चाहिँ बाट चाहिँ क्रस गर्नुपर्छ भनेर हाम्रोका चाहिँ भनेको वायुसेनाहरू के अरे जहाजहरू हिँडेका हुन्छन्। अनि आर्मीको सेनाहरू चाहिँ माथिबाट कसैले चाहिँ कुनै देशले नेपालमा आउनका लागि बङ्गलादेश अथवा पाकिस्तान अथवा चाइनाले अथवा चाहिँ गरेर भारतले यो माथिबाट चाहिँ बाटो दिन सक्छ? भनेपछि जब यहाँ जलसेना पनि आउन सक्दैन, थलसेना पनि आउन सक्दैन, वायुसेना पनि आउन सक्दैन भने यो कम्युनिस्टहरूले कहाँबाट यो कुरा लिएका छन् कि नेपाली अमेरिकन सेना चाहिँ नेपालमा आउँछ, नेपालको राष्ट्रियता खतम पार्छ, नेपाललाई चाहिँ भने कि क्याप्चर गर्छ भनेर कुन आधारमा भनेका छन्? त्यो के हो त भन्नुहुन्छ भने उनीहरूले आफ्नो दिमागलाई कसैका फ्रिजमा राखेर सिकाएका कुरा बोल्ने कुरा बोलेका छन्। यसमा कुनै सत्यता छैन। सिभिल सेना आउँछ भन्छ फेरि कम्युनिस्ट। कुन सिभिल सेना भनेको त्यही त, कुन सिभिल सेना हो नि? एउटा चाहिँ तपाईँको चाहिँ भने कि प्लेन उड्नका लागि चाहिँ तपाईँको भने पब्लिकका लागि प्लेन उड्नेलाई त चाहिँ गरेर सम्पूर्ण चाहिँ भनेको तपाईँको हेरेर त्यसको विश्लेषण गरेर त्यसपछि यति डिग्री यति चाहिँ भनेको चाहिँ लाइनबाट चाहिँ आउनुपर्छ भनेर चाहिँ त्यो भने कि बिजनेसको त आउँछ, त्यसका लागि त त्यति चाहिँ हुन्छ। अब भैरवाबाट चाहिँ के छ त भन्दामा हामीले चाहिँ इन्डियाबाट चाहिँ भैरवामा अब जुन हाम्रो एयरपोर्ट बन्दैछ इन्डियाको नजिकै बन्दैछ होइन र, इन्डियाबाट चाहिँ त्यहाँबाट क्रस गरेर आउन पाउँदैन भनेर इन्डियाले चाहिँ राखिराखेको छ। हामीले चाहिँ घुमाएर कसरी हो लिएर आऊ भनेर चाहिँ हामीले भनिराखेको छ। भन्दाखेरि तपाईँको चाहिँ बिजनेसका लागि चाहिँ भनेको जुन प्लेटहरू हिँड्छन् त्यसका लागि त त्यति हुन्छ। अनि चाहिँ गएर चाहिँ तपाईँको सिभिल सेना आउँछ। यसो यतिसम्मको तर्क वितर्क भइरहेछ कि विश्वकर्माज्यू अब नेपालको लागि किन एमसिसी आवश्यक बनाइयो अथवा त्यो चाह्यो नेपालमा एमसिसी लागू गर्नै पर्छ भनेर किन अमेरिकाले चाह्यो भन्दाखेरि दुई शक्तिशाली अहिले त भारत मौन छ, अब यो पनि स्टार्टअप देश हो, भारत पनि ग्रुमिङ देश हो, उता चीनसँग त प्रत्यक्ष अमेरिकाको चासो र चिन्ता विषय छ। त्यसकारण नेपाललाई यहाँ नेपालमा बसेर अब हिजो अस्तिसम्म दिल्लीको आँखाले नेपाल हेर्थ्यो अमेरिकाले भने अब सिधै
हेर्न चाहिरहेछ, कारण चीन हो र पछि इन्डिया हो। सुन्नुहोस्, भन्ने एउटा कुरा के हो तर्क त पनि भन्दामा पेश भइरहेछ। नेपाल भनेको चाहिँ एउटा सबरेन कन्ट्री हो। सार्वभौम राष्ट्रको हामी नेपाली सार्वभौम राष्ट्र भएका कारणले हाम्रो स्वीकृति बिना कुनै पनि देशको चाहिँ कुनै शक्ति यहाँ आउन सक्दैन। हाम्रो मात्रै स्वीकृति भएन है, दुवैतर्फ यी शक्तिशाली भारत र होइन। चीनको पनि त उनीहरूको पनि चासो छ नि त्यसमा त। त फर्स्ट हाम्रो हामी त स्वीकृति। पहिलो भयौँ। हामी पहिलो सामरिक महत्त्वको कारणले हामीहरूले गर्दाखेरि हुन्डा भन्दा बित्तिकै चाहिँ उत्तरले पनि दक्षिणले पनि कुनै तरिकाबाट हामीलाई हस्तक्षेप गर्न सक्दैनौँ है। त्यसो भएकोले यो चाहिँ के हो त वाहियात कुरा हो, बेकारको कुरा हो। यो चाहिँ नेपाली चाहिँ किनकि अमेरिकन सेना चाहिँ नेपालमा आउँछ भने त चाहिँ के छ त भन्दाखेरिमा जनता हाम्रा चाहिँ साधारण जनता छन्, अनपढ जनता छन्, अशिक्षित जनता छन्, त्यसलाई भ्रमित पारेर र एउटा ग्रुपको चाहिँ भनेको भोइस लिनका लागि चाहिँ यो चाहिँ कुरा निकालिएको हो। यसमा कुनै सत्यता छैन। त्यसकारण यसलाई राष्ट्रियताको विषय बनाएर मत कलेक्सन गर्ने वामपन्थीहरूको चाल भन्ने त्यही हो त्योभन्दा अर्को केही छैन। वामपन्थीहरू यसलाई स्वीकार्न चाहँदैन। उनीहरू भन्छन् कि यो के अरे चाहिँ कङ्ग्रेसले देशलाई सिद्ध्याउने भयो, कङ्ग्रेस अमेरिकन लबीको हो, कङ्ग्रेस यस्तो हो, हिजो कुरा मिलेको थिएन पार्टीभित्र, अहिले मिलाइसक्यो होइन। हिजो गगनहरू शेखरहरू विरोध गर्थे, अहिले समर्थन गरिसके, त्यसकारण कङ्ग्रेसले अमेरिकालाई बुझायो देश भन। यति सिधा जनताले बुझ्ने गरीहरू कम्युनिस्टहरू सडकमा भाषण ठोकिरहेछन्। अनि चाहिँ यो देशका विषयमा कम्युनिस्टहरूलाई मात्रै चिन्ता छ? शेरबहादुर चाहिँ देशको प्रधानमन्त्री होइन? शेरबहादुरले के छ त भन्दाखेरिमा अमेरिकन सेना लिएर आउनलाई चाहिँ यहाँ चाहिँ एग्रिमेन्ट गर्छ? यो विश्वास तपाईँले गर्नुहुन्छ? त्यो भने एकदम गलत हो। उनीहरू जुन तरिकाबाट आफ्नो चाहिँ भन कि आफ्नो गुरुका चाहिँ एट्याच भएका छन् त्यही अनुसार अर्कालाई पनि त्यही आँखाबाट हेर्छन्, जुन सत्यता होइन। अब के हुन्छ? चीनको नि चासो, भारतको नि चासो, अमेरिकन चासो, नेपाल के हुन्छ? होइन, नेपालको त के छ भन्दा मैले अघि सबैलाई शब्द पनि प्रयोग गरिसकेको छु, हामी सबरेन कन्ट्री हौँ। कसैले के गर्न सक्दैन, कसैले हाम्रो चाहिँ इच्छा विपरीत कसैले केही गर्न सक्दैन, हामी हुन दिन्नौँ। कन्फ्युज क्रिएट गर्छन् कम्युनिस्टहरू। तपाईँले भन्नुहुन्छ अस्ति भर्खर गठबन्धन बन्दाखेरि शेरबहादुर देउवासँग हस्ताक्षर गरेर पठाए पुष्पकमल दाहाल प्रचण्डले, अहिले उनी दोधारे भइरहेछन् भनेर कङ्ग्रेसहरूले अहिले आरोप पनि लगाइरहेको अवस्था छ होइन। आखिर पत्र पठाएको हो नि त 5 महिना अगाडि, अहिले चुनाव पछाडि, स्थानीय तहको चुनाव पछाडि अथवा 5 महिनापछि फेरि छलफल गरौँला भन्ने पनि अर्को कुरा आएको छ। अहिले फेरि अर्को सङ्कल्प प्रस्ताव पेश गरौँ संसदमा। सङ्कल्प प्रस्ताव पेश गरिसके पछाडि भोलि यसमा विवाद देखियो भने फिर्ता पठाउने शर्तमा भन्न तपाईँको महामन्त्री गगन थापाले अर्को प्रस्ताव पेश गर्नुभएको छ। फेरि अर्को प्रस्ताव के आएको छ भने के वामपन्थीहरूले जनमत सङ्ग्रह गरौँ पनि भनेका छन्। अब यसलाई कसरी टुङ्ग्याउने तपाईँलाई के लाग्छ? एउटा कुरा के छ भन्नुहुन्छ भन्दाखेरिमा सङ्कल्प प्रस्ताव पास गर्ने एउटा बाटो हो, तर के छ त भन्दाखेरिमा सिधै त्यो डकुमेन्टमा लेखेको छ कुनै पनि पक्षलाई यो कार्यक्रम मान्य नभएमा 30 दिनको अग्रिम सूचना दिएर र रद्द गर्न सकिन्छ भन्ने चाहिँ त्यही डकुमेन्टमा लेखेको छ। त्यो छ, त्यसमाथि पनि विश्वास नभइसकेपछि संसदबाटै होइन सङ्कल्प प्रस्ताव पास गरौँ भनेर तपाईँको महामन्त्री गगन थापाले मैले चाहिँ डकुमेन्ट विश्वासलाई हो कि होइन। सुन्नुहोस् न, मैले डकुमेन्टकै कुरा के गर्छु त भन्छ भन्दाखेरिमा डकुमेन्टमै लेखेको मूलभूत आधार त हाम्रो त त्यो हो नि। त्यो डकुमेन्टमै लेखेको के छ त भन्दाखेरिमा 30 दिनभित्र कुनै पनि पक्षलाई मान्य नभएमा 30 दिनको अग्रिम सूचना दिएर र त्यसलाई चाहिँ रद्द गर्न सकिन्छ, फिर्ता गर्न सकिन्छ भन्ने भनेको छ। र त्यसबाट चाहिँ फेरि नेपाललाई कुनै पनि प्रकारको चाहिँ क्षति बेहोर्न पर्दैन, त्यसमा त्यो पनि स्पष्ट रूपबाट लेखेको छ। भन्दा बित्तिकै के हो भन्दाखेरिमा डकुमेन्टै भित्र त्यो कुरा राखेको छ, त्यो कुरालाई तपाईँले किन नमान्नु? अस्ति र अर्को मैले प्रश्न उठाएको थिएँ, अस्ति जुन अमेरिकी सहायक विदेश मन्त्री लुले फोन गरेर अलिकति चेतावनीमूलक भाषा बोलेपछि अलिक थप कन्फ्युज भयो क्या, थप त्रास थपियो क्या फेरि। होइन, त्यो चेतावनीमूलक भाषा भन्दा भाषामा अलिकति परिमार्जन नभयो होला, तर सत्य कुरा त के हो त भन्दाखेरिमा यो डकुमेन्ट यो एमसिसी चाहिँ तिमीले राख्ने भए पास गर, अन्यथा हामी फिर्ता लग्छौँ भनेर साधारण भाषामा बोलेको भए त यो सत्य कुरा हो नि होइन। वास्तवमा जान्न खोजेको त यो हो नि होइन। त्यसो भएकोले के हो त भन्नुहुन्छ भन्दाखेरिमा यो गगनजीले चाहिँ अब भन्न कि एउटा चाहिँ भन्न कि अब सङ्कल्प प्रस्ताव पास गरौँ भने चाहिँ सेकेन्ड विकल्पमा लिनुभयो त आफ्नो ठाउँमा छ, तर डकुमेन्टमै भएको कुरालाई के छ त भन्दाखेरिमा चाहिँ हामीले चाहिँ आधार मान्ने हो भने त्यो सजिलै चाहिँ के छ त भन्दाखेरिमा आवश्यक परेमा 30 दिनभित्र फिर्ता गर्न सकिन्छ। नेपाललाई त्यसका लागि चाहिँ सङ्कल्प प्रस्ताव पनि आवश्यक छैन, जनमत सङ्ग्रह भनेर तर्क राखेका छन्, त्यो पनि आवश्यकता छैन।
त्यसकारण जे जस्तो छ डकुमेन्ट पढेर संसदबाट फागुन 16 मा पास गर्नुपर्छ डेडलाइन अनुसार। अब कतिवटा यस्ता अनुदान कतिवटा टिटी गरेर पास गर्ने संसदबाट? वास्तवमा चाहिँ त्यो केपीओले खेलेकै चाहिँ त गलत हो। कतिवटा पास गर्ने? अब यो त एमसीसी पास गर्ने, भोलि अर्को जर्मनी देला, अर्को उता बेलायतले देला, अर्को क्यानाडाले पनि देला। सबै अनुदान तिमीहरूको देशमा भर छैन, राजनीतिक अस्थिरता छ, एउटा विकासे परियोजना 25 वर्ष लगाउँछौ, तिमीहरू कुस्ती खेला बस्छौ, काम गर्दैनौ, विश्व कहाँ पुगिसक्यो भनेर विदेशीले सम्झाएर अब यहाँ संसदबाट पास गर, त्यसपछि तिमीलाई दबाब पनि हुन्छ, काम पनि हुन्छ भनेर अरूले पनि यसरी शर्त राख्यो भने के गर्ने? त्यो चाहिँ वास्तवमा गलत हो। जुन चाहिँ भन्न कि केपीओलले चाहिँ गरेर चाहिँ सदनबाट पारित गराउने भनेर उनले जुन चलखेल गरे नि, त्यो चलखेल एउटा इस्युको लागि गरे तापनि देशलाई त्यसले ठुलो भवरीमा पुर्याउँछ। अब के छ भन्नुहुन्छ भने यसरी सदनबाट पारित गराएर एडिबीले चाहिँ हामीलाई चाहिँ दिइराखेको हुन्छ, वर्ल्ड ब्याङ्कले दिइराखेको हुन्छ, सबै सदनबाट पारित गराउने। क्याबिनेट केका लागि हो? क्याबिनेटको निर्णय नै फाइनल निर्णय हुन्छ त्यसमा त। कार्यकारी हो। क्याबिनेटले नै चाहिँ के छ त भन्दामा उसँग लिने कि नलिने, कसरी लिने, के लिने सम्पूर्ण एउटा अधिकार चाहिँ भनेको संविधानले दिएको छ, राष्ट्रले दिएको छ। त्यो भएर त्यसैबाट अब यो विषय पनि टुङ्ग्याउनु पर्यो नि त। अब त शर्त थपियो, अब प्रत्येक अनुदान त संसदबाट पारित गर्नुपर्छ भनेर भोलि त्यो किसिमको डिमान्ड शर्त राख्ने दिनेहरूले त्यो शर्त राख्यो भने के गर्ने? यसलाई पनि टुङ्ग्याएर जानु पर्यो नि त। होइन, अब के हो भन्नुहुन्छ भन्दामा यो पहिलो पटक यस्तो इस्यु आएको छ। मलाई लाग्छ आउँदा दिनका लागि चाहिँ यो बाटो ब्लक गरेर जानुपर्छ, सदनबाट पारित गर्ने भन्ने कुरा राख्न हुँदैन। एमसीसीलाई टुङ्गाइसके पछाडि अन्य अनुदानमा सदनबाट पारित हुन सक्दैन भनेर नेपाल सरकार स्पष्ट हुनुपर्छ र स्पष्ट पार्नुपर्छ अन्तर्राष्ट्रिय जगतमा। सदनबाट चाहिँ पारित गर्ने हो भने हामीलाई आवश्यक छैन भनेर चाहिँ फ्र्याङ्क भनेर जानुपर्छ। तर कन्फ्युज चाहिँ रह्यो, अलिकति डर चाहिँ रहिरहेको। ठिकै छ, त्यसलाई चाहिँ क्लियर त गर्दै जाने चाहिँ एउटा अपर्च्युनिटी पनि त हो नि। यति धेरै प्रधानमन्त्री तपाईँको पार्टी सभापति एमसीसीको बारेमा यति धेरै चिन्ता त्रास बोके जस्तो, अलि थ्रेट महसुस गरे जस्तो देखिनुहुन्छ क्या। गठबन्धन टुटी अवस्था हिजो अस्ति त गठबन्धनै टुट्ला जस्तो अझै पनि त्यो भएछ। भोलि पर्सि नै गठबन्धन के हुन्छ भन्ने अवस्था छ। यो बीचमा 4-5 दिनमा सरकारै ढल्छ, नयाँ सरकार बन्छ, प्रधानमन्त्री हतारेर बालकोट पुग्नुभयो, प्रमुख प्रतिपक्षी केपी शर्मा ओलीलाई भेट्नुभयो, त्यसपछि उनले सभामुखलाई कारबाही गर भनेर अर्को शर्त तिर्साए, हामीबाट भागेका 14 जना सांसदलाई पनि ठिक पार, त्यसपछि सहयोग गर्छु भनेका छन्। यो तपाईँ थ्रेट देख्नुहुन्छ प्रधानमन्त्रीलाई? होइन, प्रधानमन्त्री त टेन्सनमा निश्चित रूपबाट हुनुहुन्छ, स्वाभाविक रूपबाट हामी पनि छौँ टेन्सनमा है। किन त भन्नुहुन्छ भन्दाहरूमा यो यति ठुलो लगानी एउटा चाहिँ के छ भन्दाहरूमा त्यसै जानु नेपालका लागि ठुलो घाटा। दोस्रो कुरा के छ त भन्दाहरूमा अमेरिकन ग्रुपले चाहिँ दिएको लगानी चाहिँ सबै ब्लक भयो भने नेपाल भोलि कहाँ पुग्ला? नेपाल प्रधानमन्त्रीको चिन्ता त्यति मात्र हो? त्यति मात्रै त होइन, त्यो त हो नि। लगाउनेहरूले चाहिँ यिनीहरूले सबै आर्थिक लाभ र स्वाद लिइसके, त्यसकारण यिनीहरू दबाव र प्रभावमा छन्, त्यसकारण भनेर पनि आरोप लगाइरहेछन्। फेरि आरोप त अब जस्तै तपाईँको उदाहरण लागि प्रशस्तै यिनीहरूले आर्थिक लाभ लिइसके, घर घरमा पुर्याइसके, सम्मका कुराहरू बजारमा सुनिन्छन्, सडकमा सुनिन्छन्, बुझेका जानेका मान्छेहरू बोल्दै हिँडेका छन्। अब एउटा कुरा यिनको बोल्नेको आधार चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। अरुण तेस्रो धेरैले प्रस्तुत गर्ने दृष्टान्त आजभन्दा लगभग 20 वर्ष पहिले अरुण तेस्रो चाहिँ नेपालमा आउन दिन हुँदैन भनेर र चाहिँ त्यो लगानीलाई रोक्ने वामपन्थी होइनन् र, तिनैका नेता हुन् नि। अनि त्यो अरुण तेस्रो रोकेर चाहिँ देशलाई के भयो त 20 वर्षसम्म लोड सेडिङमा अन्धकारमा जनता बसे। आखिरमा के भयो त भन्दामा त्यो अरुण तेस्रो चाहिँ के छ त भन्दामा फर्केर आउँदैछ, वा अर्काले बनाउँदैछ हैन। किचलोपछि भन्दा बित्तिकै के भयो त भन्दामा देशलाई कुन अवस्थामा हालतमा पुर्याइसकेपछि त्यो फर्केर आउँदैछ। वामपन्थीहरूले एउटा चाहिँ माइन्डमा के राख्न पर्यो भन्दामा अरुण तेस्रो त फर्केर आयो, तर चाहिँ के छ भन्दामा एमसीसी गयो भने फर्केर आउँदैन। त्यसका बाहेक अरू पनि चाहिँ के छ त भन्दामा आउने चाहिँ जुन निकायहरू हुन्छन् ती ढोका पनि बन्द हुन सक्छन्। त्यसकारण अमेरिकाको चित्त नदुखाउँ, अमेरिकाको चित्त नदुखाउँ होइन। एमसीसी चाहिँ के छ त भन्दामा हाम्रो देशको चाहिँ कन्डिसनबाट त इन्डिकेटरहरूबाट चाहिँ हामीलाई देशले कमाएको 17 अरब रुपियाँ त्यो लिन पर्छ। यसमा देशप्रति यस्तो भएको इगो समेत भइसक्यो विषय। इगोको रूपमा
हामी टाइम थप्ने, हामी समय थप्ने, माग्ने, छलफल गर्ने, हस्ताक्षर गर्ने अनि अन्तिममा आएर चाहिँ मैछाड गर्ने, झगडा गर्ने, किचलो गर्ने, लफडा सिर्जना गर्ने गरेका छौँ। त्यसले अमेरिकाले इगोको रूपमा लिएको पनि देखिन्छ है कतै कतै। अब यसरी जाउँ, यसले अब सत्ता गठबन्धन के हुन्छ अन्तिममा छु म, तपाईँ के भन्नुहुन्छ, के देख्नुहुन्छ? होइन, एउटा कुरा के हो त भन्दाखेरिमा अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, प्रचण्डमाथि शङ्का उब्जियो भनेर। शङ्का होइन, सत्यता हो। उनले लेखेर दिएका छन् हामीहरूलाई चाहिँ 4 महिना 5 महिनाको टाइम दियो, त्यसपछि हामी पारित गर्छौँ भनेर लेखेर दिएका 5 महिनाको समय मागेका छन् होइन, अनि लेखेर दिएका छन् हामी पार्छौँ भनेर। त्यसपछि अहिले आएर चाहिँ त्यसका विरोधमा जाने भनेर भनेको त त्यो दुवै चरित्र त सिधै देखायो नि, उसले चाहिँ डबल स्ट्यान्डर्ड त देखाइहाल्यो नि। त्यो बेला त्यो आरोप होइन, सत्यता हो। कन्फ्युज बोकेर बस्ने नेतालाई साथ लिएर प्रधानमन्त्रीले देश चलाउन सक्नुहुन्छ त? त्यसो भएकोले चाहिँ त्यो डबल स्ट्यान्डर्ड लिएर जसको बोलीको ठेगाना छैन, जसको डकुमेन्टको ठेगाना छैन, सारथी त्यस्तो भइसकेपछि त तपाईको पार्टी सभापति प्रधानमन्त्री गाह्रो भयो नि त। भनेपछि त्यस्ता पार्टीलाई लिएर कति दिनसम्म जाने, कसरी लिएर जाने त? कसरी लिएर जाने? त्यसमा गठबन्धन पनि धरापमा छ। गठन होइन, केही छैन। अब के छ त भन्नुहुन्छ भन्दाखेरिमा पार्टी चाहिँ हार्ला अथवा चाहिँ हार्न जाला, तर देशले जित्नुपर्छ। गठबन्धन के हुन्छ? महत्त्वपूर्ण कुरा हो, देशले जित्नुपर्छ। देश जित्नु पर्यो, देश ठुलो हो। देश ठुलो हो। चुनाव के हुन्छ अब त्यस भए? हजुर, चुनाव चाहिँ वैशाख 30 को त्यो त चुनाव चाहिँ निर्वाचन आयोगले आफ्नो लागेको छ। वैशाख 30 को चुनाव हुन्छ, त्यसमा दुईमत छैन। अब निर्वाचन लागेको छ, के अरे निर्वाचन आयोग लागेकै छ। चुनावको लागि मानसिक रूपबाट सबै हिँडेका छन्, त्यो सबै हुन्छन्। हतार अस्ति प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि पनि एएमसीसी को बार्गेनिङ स्वरूप नै माओवादीको प्रस्ताव दर्ता भएको छ। अब बार्गेनिङ स्वरूप हो कि होइन त्यो मलाई थाहा छैन, तर एउटा कुरा के थियो, पार्टी झन्डै फुटेको थियो, त्यसलाई जोगाउन लागि अब त्यो त म जान्दिनँ, त्यो त मैले भन्दिनँ, मलाई थाहा पनि छैन। तर सत्यता एउटा के हो त भन्दाखेरिमा चोलेन्द्र शमशेरले जुन चाहिँ तपाईँको चाहिँ भन कि न्यायालयलाई जुन तहस नहस पारेर राखे, त्यो अवस्थामा चोलेन्द्र शमशेर जस्ता चाहिँ गएर प्रधान न्यायाधीशलाई राखेर त्यो भन कि हाम्रो संसदीय व्यवस्थाको एउटा अङ्ग हो नि न्यायपालिका। त अन्तिम विश्वास हो, अन्तिम विश्वास हो। सम्पूर्णले चाहिँ सबैमाथि अविश्वास गरेका हुन्छन्, तर चाहिँ त्यो अदालतमाथि मेरो आस्था छ, मेरो विश्वास छ। त्यसलाई चाहिँ तहस नहस पार्ने व्यक्तिलाई चाहिँ जुन हटाइयो, त्यसमा सिग्नेचर गर्ने मान्छे म पनि हुँ। त्यसो भएकोले के हो त भन्दाखेरिमा त्यो एकदम सही कुरा हो, सान्दर्भिक हो, एकदम सही कुरा हो। अन्तिम एउटा प्रश्न छ कि प्रमुख प्रतिपक्षले हस्ताक्षर गरेर राखेको छ 6वटा पृष्ठमा सांसदहरूलाई। यसको उद्देश्य उता सभामुखतिर तेर्सिन सक्छ अथवा सभामुख अग्निप्रसाद सापकोटामाथि पनि माओवादीको प्रस्ताव आउन सक्छ है। यो बिचमा यस्तो किसिमको जे पनि हुनसक्छ, यो 10-12 दिनमा भनिएको छ, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? होइन, अब 6वटा पेजमा चाहिँ सांसदहरूको सिग्नेचर गरेर राखेको छ, त्यसको कहीँ न कहीँ दुरुपयोग होला, मैले आशा त्यस्तो मलाई मेरा मनमा छ। के हो त भन्दाखेरिमा त्यो त्यसै लएर राख्नका लागि होइन, केपी ओलीले चाहिँ गएर त्यसलाई कहीँ न कहीँ दुरुपयोग गर्छन्, निश्चित रूपबाट गर्छन्। अब कहाँ गर्छन् त्यो मलाई थाहा छ। त्यो भोलि एमसीसीको लागि पनि सत्ता अथवा प्रधानमन्त्रीसँग त्यो बार्गेनिङ हुनसक्छ। अब त्यो त अब राजनीतिमा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरिमा देशलाई जिताउनका लागि, देशलाई अगाडि बढाउनका लागि जोसँग पनि चाहिँ सम्झौता हुनसक्छ, सहकार्य हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। चाहिँ देशले जित्नुपर्छ, मेरो भनाइ यति नै हो। त्यसो भएकोले मैले के भन्छु त भन्नुहुन्छ भन्दाखेरिमा यताको पक्ष उताको पक्ष यी सब पक्ष छोडेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामी काम गरौँ, त्यसैले नै देशको हित गर्छ, देशको जित त्यसैमा हुन्छ। तपाईँ हामी सबैको भलो त्यसमै छ। त्यसैमा छ। हस् त, अत्यन्तै पेचिलो विषयवस्तुमा, अत्यन्तै पेचिलो समयमा आजभोलि के हुन्छ भन्ने विषयमा आज हामीले अत्यन्तै गम्भीरताका साथ छलफल गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस् त, मलाई पनि चाहिँ गएर चाहिँ सगरमाथा एफएमभित्र चाहिँ आएर टेलिभिजनभित्र चाहिँ आएर आफ्ना विचार राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ सगरमाथा टेलिभिजन परिवार र तपाईँ चाहिँ सुनिल दाहालजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रोताहरूलाई पनि चाहिँ के छ त भन्दाखेरिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विचार मेरो कुरा सुनिदिनु भएकोमा त्यसलाई चिन्तन गर्नुहोला, मनन गर्नुहोला, देशलाई केन्द्रबिन्दुमा राखेर चिन्तन मनन गर्नुहोला, यता र उताको कुरा नसुनिकन तटस्थ भएर सुनिदिनुहोस्, त्यति मेरो भनाइ छ। हस्, धन्यवाद। आज हामीले विशेष गरी एमसीसीमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। एमसीसीका हरेक कोणबाट, हरेक चिन्ताबाट, हरेक उठेका प्रश्नहरू
र हरेक उठेका आशंकामाथि केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ र छलफलको आजको यो जुन किसिमको गम्भीरतापूर्वक गरिएको छलफलले केही न केही निष्कर्ष दियो भन्ने हाम्रो अपेक्षा छ। आजको यस विषयमा छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद नेता पूर्व मन्त्री मानबहादुर विश्वकर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।